नमस्कार स्वागत छ तपाईँहरूलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा आज म तपाईँहरूलाई फिजिबिलिटी सर्भे के हो र फिजिबिलिटी सर्भे कसरी गरिन्छ त्यो चाहिँ म यस यो भिडियोमा चाहिँ कभर गर्न गइरहेको छु र यो फिजिबिलिटी सर्भे चाहिँ साइटमा पुगी इन्जिनियरले भर्नुपर्ने काम चाहिँ के हुन्छ यस्तो चाहिँ झोलुङ्गे पुल है झोपु झोप्पू सर्टफर्ममा झप्पू भन्नु छ है झोलुङ्गे पुल यो जुन हेर्दै हुनुहुन्छ यो जो पूल तपाई को परकार को पूल, यो के हो हाम्रो झोलुङ्गे पुलमा तपाईँको दुई प्रकारको झोलुङ्गे पुल एउटा सस्पेन्सन एउटा सस्पेन्डेड होइन र यो चाहिँ सस्पेन्डेड हो होइन त यस्तो म तपाईँलाई चाहिँ जे एभाइलेबल छ त्यो चाहिँ हेराउन गइरहेको छु है र छु यो सस्पेन्डेड हो र यो झोलुङ्गे पुलको चाहिँ सर्भे गर्दाखेरि होइन अब फिजिबिलिटी सर्भे होइन जब यस्तो छ के यस्तो बनाउनु पर्ने छ होइन खोला छ अब खोलामा चाहिँ मान्छेहरूलाई चाहिँ तर्न आवत गर्न होइन अप्ठ्यारो भइरहेको छ अब, अब त्यसको लागि गभर्मेन्टसँग चाहिँ माग गर्छ चा, है माग गर्छ कि वास्तवमा यहाँ चाहिँ चाहियो रे भन्दै अनि माग गर्नको लागि सबभन्दा पहिला चाहिँ के हुन्छ चा? यो फिजिबिलिटी सर्भे गर्नुपर्छ है फिजिबिलिटी सर्भे चाहिँ एउटा इन्जिनियर मान्छेले गर्नुपर्छ चा। र यसमा चाहिँ डाटा चाहिँ फिल गरेर अनि सिग्नेचर र अर्थोराइज चाहिँ कार्यालयको चाहिँ छापहरू चाहिँ हानेर अनि पठाउनु पर्छ त्यहाँ चाहिँ है <coughs> अनि त्यसपछि यो चाहिँ काम दिन्छ चा कि दिँदैन त्यो कुरा चाहिँ उहाँहरूको चाहिँ हुन्छ चा। र फिजिबिलिटी सर्भेमा के गर्नुपर्छ यहाँ हेर्नु है म एक एक कुरालाई तपाईँलाई चाहिँ हेराउन गइरहेको छु ठिक छ यहाँ जुन छ जिल्ला उल्लेख गर्नु कुन जिल्ला हो होइन झोपुको नाम लेख्नु झो झोलुङ्गे पुल झोपु फर्ममा भन्छ झुलुङ्गे पुलको नाम लेखिदिनु त्यसपछि नदी खोलाको नाम लेख्नु नदी खोला यहाँ यहाँ नदी खोलाको खोला नाम लेख्नु नदी खोलाको त केही न केही नाम त होला नाम लेख्नुपर्छ त्यसपछि झोपुको लम्बाइ स्पान मिटरमा यहाँ लेखिदिनुपर्छ त्यसपछि लाभान्वित जनसङ्ख्या दुवै किनारातर्क एका दुईवटा किनारा हुन्छ होइन दुवै किनारातर्कको लाभान्वित जनसङ्ख्या कति छ त्यो चाहिँ लेखिदिनुपर्छ यहाँ है <kuh> <coughs> अब त्यो कुरा चाहिँ सोध्नुपर्छ जुन व्यक्ति हुन्छ त्यो सर्भे गराउनको लागि हामीले लगेको हुन्छ त्यो व्यक्तिलाई चाहिँ सोध्नुपर्छ होइन त्यसपछि तपाईँको दायाँ किनाराको ठेगाना र बायाँ किनाराको ठेगाना होइन दुवै किनाराको ठेगाना अलग अलग पनि हुनसक्छ या सेम पनि हुनसक्छ है जिल्ला चाहिँ कहिलेकाहीँ फरक हुन्छ होइन जिल्लाले उल्लेख गरिदिनु दायाँ किनाराको चाहिँ जि जिल्ला के हो होइन जसरी झोलुङ्गे पुल यसरी यसरी छ है यो भएर चाहिँ के भइरहेको छ नदी बगिरहेको छ यो हाम्रो झोलुङ्गे पुल छ अब यो पुलको यो किनारा भयो एउटा यो किनारा भयो अनि दुवै किनारा चाहिँ कहिलेकाहीँ के हुन्छ तपाईँको फरक फरकको हुन जान्छ होइन जिल्ला र कहिलेकाहीँ फरक एकै जिल्ला हुनसक्छ यो चाहिँ जिल्ला उल्लेख गर्नु त्यसपछि गाउँपालिका नगरपालिका के छ त्यो लेख्नु त्यसपछि टोल के हो यो लेख्नुपर्छ त्यस्तै तपाईँको द बायाँ किनारा त ठेगाना चाहिँ जिल्ला लेख्नु होइन एउटै जिल्ला छ भने एउटै लेख्नु गाउँपालिका नगरपालिका लेख्नु त्यसपछि टोल लेखिदिनु है यो कुरा भइसकेपछि त्यसपछि तपाईँको कोअर्डिनेट डिग्री मिनट सेकेन्डमा चाहिँ लेख्नुपर्छ यनई होइन यो कोअर्डिनेट लेख्नुपर्छ त्यो चाहिँ हामीलाई चाहिँ मेसिनबाट चाहिँ आउने गर्छ त्यसपछि हाल भएको नजिकको पक्की पुल पक्की पुल जुन छ नजिकमा भएको कुनै न कुनै पुल त होला पक्की पुल बाट अब निर्माण हुन झोपुसम्म पुग्न निर् निमित्त लाग्ने समय मिनटमा अब जुन <coughs> तपाईँको जुन ठाउँमा तपाईँले सर्भे गर्दै हुनुहुन्छ होइन फिजिबिलिटी सर्भे नाप गर्दै हुनुहुन्छ माप पनि गर्दै हुनुहुन्छ अनि त्यो ठाउँबाट कुनै न कुनै ठाउँमा त पक्कै एउटा चाहिँ पक्की पुलहरू त होला कुनै न कुनै ठाउँमा या एक किलो या दुई किलो या तिन किलोमिटरमा अनि त्यो पुलसम्म पुग्नलाई कति मिनट लाग्छ त्यो मिनट चाहिँ यहाँ लेख्नुपर्छ हेर्नु धेरै कुरा चाहिँ लेख्नुपर्छ लगभग यो एक दिने कार्यक्रम हुन्छ है यो चाहिँ लेख्नुपर्छ है यो लेखिदिनुपर्छ त्यसपछि तपाईँको यतातिरको काम सकियो होइन बुझ्नुभयो अनि त्यसपछि इन्जिनियरको नाम दस्तखत अनि दर्ता नम्बर इन्जिनियरको सम्पर्क होइन कार्यालय ठेगाना यो सबै कुराहरू चाहिँ भरेर अनि छाप लगाएर चाहिँ दिनुपर्ने हुन्छ है त यो त ता भयो तपाईँको के यो एउटा फारम होइन एक पृष्ठको यो भयो यो भरिसकेपछि अब अर्को पृष्ठमा के हुन्छ तपाईँको अर्को पृष्ठ यहाँ हेर्नु है अर्को पृष्ठ पनि हुन्छ र यो पृष्ठमा तपाईँको नदी यहाँ हेर्नु सुरुदेखि नै हेर्नु है नदी घाट के छ चा, त्यो चाहिँ लेख्नुहोस् होइन बायाँ किनारा लेख्नु दायाँ किनारा लेख्नु लाभान्वित जनसङ्ख्या के छ त्यो लेखिदिनु होइन दुवैतर्फको कोअर्डिनेट के छ त्यो लेखिदिनु होइन त्यसपछि तपाईँको प्रदेश कुन छ जिल्ला कुन छ होइन निर्वाचन क्षेत्र के छ सम्पर्क व्यक्तिको फोन नम्बर के छ योहरू लेखिदिनुपर्छ ठिक छ अनि त्यसपछि ठिक छ त्यसपछि हामी विवरणतर्फ आऊ नजिकैको सडक पैदल मार्गसम्मको दुरी यहाँ हेर्नु है यो हेर्नु यो <coughs> के भनिरहेको छ नजिकै सडक पैदल मार्ग पुलसम्मको दुरी पुलसम्मको दुरी सडक पैदल मार्ग पुलसम्मको दुरी कति छ किलोमिटरमा लेखिदिनु त्यसपछि समय मिनट घन्टा कति लाग्छ त्यो चाहिँ लेखिदिनु होइन त्यसपछि तपाईँको यतातिर नदीको प्रकार होइन के छ नदीको प्रकार मुख्य नदी सहायक नदी, नदी के छ त्यो लेख्नुपर्छ है त्यसपछि तपाईँको यतातिर नदीको चौडाइ होइन हेर्नु त नदीको चौडाइ के छ यो मिटरमा लेखिदिनुपर्छ त्यसपछि अस्थायी तराउने अवस्था होइन तरितराउने भनेको कसै चाहिँ त्यो तर्छ खोला होइन ट्युबबाट तर्छ कि डुङ्गाबाट तर्छ कि फर्केबाट तर्छ होइन त्यो चाहिँ उल्लेख गरिदिनु पऱ्यो त्यसपछि सेवा आर्थिक केन्द्रसम्मको दूरी अब केन्द्रसम्मको दुरी के हुन्छ तपाईँको वडा केन्द्र जुन छ त्यो त्यहाँबाट कति टाढामा छ त्यसपछि अस्पताल स्वास्थ्य केन्द्र स्वास्थ्य चौकी कति टाढा छ होइन त्यो किलोमिटरमा लेखिदिनुपर्छ त्यसपछि तपाईँको विद्यालय क्याम्पस कति टाढा छ त्यो लेख्नुपर्छ हाट बजार यो कति टाढा छ त्यो लेख्नुपर्छ कृषि उपज प पर्यटक क्षेत्रहरू त्यो कति टाढा छ त्यो लेख्नुपर्छ त्यसपछि विमानस्थल अब छ भने छ लेखिदिनु भन्नत्र छोडिदिनुपर्छ बुझ्नुभयो त्यसपछि नजिकको राजमार्ग सहायक राजमार्ग अन्य सडक जुन छ स राजमार्ग या सहायक राजमार्ग या अन्य कुनै सडक त होला होइन त्यसको नजिकमा जुन ठाउँमा तपाईँले झुलुङ्गे पुल चाहिँ निर्माण गर्नको लागि जाँदै हुनुहुन्छ या सर्भे गर्नु भइरहेछ त्यहाँबाट त राजमार्ग नजिकै रहेको राजमार्ग त कुनै न कुनै होला सहायक राजमार्ग त होला होइन न त्यसपछि सहायक राजमार्ग नभए पनि अन्य सडक त त्यसको किलोमिटरमा कति छ त्यो लेखिदिनु त्यसपछि घन्टा कति छ त्यो लेखिदिनु होइन त्यसपछि तपाईँको यतातिर चाहिँ यो सडक पहुँचको सम्भावना के कस्तो छ त्यो लेख्नुपर्छ यहाँ होइन त्यसपछि तपाईँको नजिकै धार्मिक स्थल होइन यो धार् नजिकै रहेको धार्मिक स्थल पर्यटकीय क्षेत्रसम्मको दूरी कति छ त्यो लेखिदिनु यहाँ घन्टा मिनटमा लेखिदिनु त्यसपछि आयोजनाको स्थलको यो गठने क्षेत्रफल यो गठने क्षेत्रफल कति छ होइन हेक्टरमा लेख्नुपर्छ आयोजनाको अवस्था भौतिक संरचना के छ होइन भौतिक संरचना के छ त्यो लेखिदिनुपर्छ अब यी यी कुरा चाहिँ उल्लेख गरिसकेपछि अब यतातिर आउनु है गाउँपालिका नगरपालिका चाहिँ के छ होइन यो चाहिँ लेखिदिनु त्यसपछि तपाईँको बायाँ किनारा लेखिदिनु दायाँ किनारा होइन नदी बेसिन होइन ना? सडकको नाम प्रकार लेखिदिनुपर्छ होइन त्यसपछि तपाईँको दुर्गमता के कस्तो छ कठिन के छ भूगोल होइन कमजोर भूबनोट के कस्तो छ नाम लेखिदिनुपर्छ स्थान लेखिदिनुपर्छ होइन अब यो सबै कुरा भरिसकेपछि हेर्नुहोस् यति कुरा यो जुन हेर्नुभयो यो सबै कुरा भरिसकेपछि अनि बल्ल त्यो चाहिँ हाम्रो के हुन्छ फिजिबिलिटी सर्भे चाहिँ हामी कम्प्लिट गर्छौँ है त यो हेर्नुभयो तपाईँले होइन कि यो झोलुङ्गे पुलको लागि कसरी चाहिँ फिजिबिलिटी सर्भे गरिन्छ होइन झोपु झोपु पनि भनिन्छ यसलाई त यो फर्स्ट नम्बरमा यो फर्म भर्नुपर्छ त्यसपछि सेकेन्डमा यो भर्नुपर्छ र यो काम चाहिँ यति गरिसकेपछि एउटा चाहिँ फिजिबिलिटी सर्भे चाहिँ कम्प्लिट हुन्छ चा। त यसरी नै गर्न सक्नुहुन्छ है यदि तपाईँहरूलाई पनि कुनै ठाउँमा चाहिँ भयो भने कि मतलब फिजिबिलिटी सर्भे गर्नुपऱ्यो यसको लागि त यो चाहिँ कुनै खास केही ठुलो कुरा त होइन गर्न सकिन्छ है गर्न सकिन्छ यो यो कुरा चाहिँ भर्नुपर्छ र यो एक दिने कार्यक्रम हुन्छ चा, लगभग चाहिँ धेरै टाइम लाग्छ किनभने त्यो दुरीहरू चाहिँ नाप्नुपर्ने हुन्छ जुन जति सक्यो त्यति चाहिँ हामीले चाहिँ डाटा चाहिँ त्यसमा एभाइलेबल गराइदिनुपर्छ होइन डाटा फिल गरिदिनुपर्छ हस् धन्यवाद दिँदै यति बेरसम्म चाहिँ मेरो भिडियो चाहिँ हेरिदिनु भएकोमा धन्यवाद दिँदै म बिदा हुन चाहन्छु यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् लाइक पनि गर्नुहोस् र यस्तै यस्तै खालका इन्जिनियरिङ भिडियोहरू चाहिँ म तपाईँहरूलाई चाहिँ निरन्तर दिइराख्नेछु हस् धन्यवाद